अहिले संसारमा एउटा चिकित्साको बहुतै चर्चा छ। त्यो चिकित्सा हो कथा चिकित्सा। यानी मान्छेको रोग 79% जीवनलाई नबुझ्नाले उत्पत्ति हुन्छ। जब बुझिन्छ जीवनलाई, रोग निरोगमा परिणत हुन्छ, असफलता सफलतामा परिणत हुन्छ। यो कुरालाई बुझाउने तरिका जुन छ बडो गाह्रो छ। कुरै बुझ्दैन मान्छे, कुरै बुझ्दैनन् मान्छे। किन भन्नाले सबैले बुझ्ने क्षमता ल्याउँदैन। अब कुरो बुझ्दैन भने के बुझ्छ? कथा बुझ्छ। गजब छ। सीधा सीधा कुरा बुझ्दैन उसले। कथा भन्यो भने सबै व्यथा भुलेर सुन्छ। सानैदेखि हामीले त्यही गरेका थियौँ। कथा हाल्ने चलन हरेक परम्परामा छ है। त्यसैले यो कथा चिकित्साको जुन अवधारणा हो त्यो हजारौं वर्ष पुरानो। कुरो बुझाउन खोज्दा बुझ्दैन उसले, मरे नि बुझ्दैन। तर कथा भन्यो भने, कथा हाल्यो भने बुझ्दो रहेछ। र यसरी कथा चिकित्साको अवधारणा धेरै अगाडि हो। यो पश्चिमीलेहरूले कथा चिकित्सा नै नाम दिएर सुरु गरेको त हालसालकै कुरा हो। रोगीहरूलाई उसको अवस्था बुझाइदिनको लागि, रोगको कारण उसको मन हुन्छ, समस्याको कारण उसको मन हुन्छ र कारण उसले बाहिर देखिरहेको हुन्छ अज्ञानतावश। त्यो कुरा बुझाउनको लागि कथा हाल्ने गर्छ। त्यसलाई कथा चिकित्सा भन्छ। र यो कुरा हामीले अलिकति अगाडि पनि चर्चा गरिसकेको। तर पूर्वमा यताको परम्परामा मनोक्रान्ति अवधारणा हामीले जुन अहिले ल्याएर सुरु गर्दैछौँ, यसलाई पश्चिमको कथा चिकित्सा र पूर्वको कथा दर्शनलाई जोड्न खोजेको छ। कथा यता दर्शनको रूपमा प्रयोग हुन्थ्यो, उता अहिले चिकित्साको रूपमा प्रयोग हुन्छ। कथा दर्शन भन्नु र कथा चिकित्सा भन्नु कथाको दुईवटा प्रयोग हो। कथालाई दर्शनको रूपमा प्रयोग गर्दा पनि हुन्छ, कथालाई चिकित्साको रूपमा प्रयोग गर्दा पनि हुन्छ। दर्शन भनेको जीवन बुझाउने प्रक्रिया दर्शन भयो र रोगलाई निवारण गर्नको लागि प्रयोग हुँदा त्यो कथा चिकित्सा भयो। अहिले मैले सुरु गर्न लागेको कुरा महाभारतको। महाभारत सायद संसारको सबभन्दा लामो कथा। यति लामो कथा नै छैन। र त्यसको बारेमा अलिकति परिचय दिउँ। वेदव्यासजीले ध्यान दृष्टिले ध्यानको गहराईमा बसेर महाभारतको रचना गरे। रचना कल्पनामा गरे। याद राख्नुहोस् यो कुरा। कल्पनामा महाभारत रचियो। अब लेख्नको लागि फुर्सदै हुँदैन। कति लेख्ने? त्यसकारण उनी गणेशजीको ध्यान गर्छन् र गणेशजी प्रकट हुन्छन्। गणेशजीले लेखिदिने कुरा त मान्नुहुन्छ, तर एउटा शर्त तिर्छाउनुहुन्छ। उहाँ भन्नुहुन्छ लेख्नु त लेखिदिउँला बाबु, तर बीचमा कचाक कुचुक गर्यो, एकछिन पख है, आएन है भन्ने र बीचबीचमा डिस्टर्ब गर्यो भने म जुर्को उठेर जान्छु। बनेछ। गणेशजीको कुरा सुनेर व्यासजी पनि कम मान्छे थिएन। हुन्छ हजुर भन्। किन भन्नाले नकारात्मकताको उपयोगिता, पुरानो जमानामा त्यसलाई चाहिँ उपाय कौशल्यता भनिन्छ। जहाँ समस्या छ त्यही टिकेर उठ्ने हो मान्छे। बर्बाद हुने मान्छेले समस्यालाई समस्या देख्छ, आबाद हुने मान्छेले समस्यालाई सम्पत्तिको रूपमा देख्छ। त्यसकारण त्यसैलाई बेच्छ। त्यही गरे
व्यासजीले ठिक छ प्रभु भने। अनि कथा हाल्दै गए, बिचमा त गाह्रो त हुने नै भयो। अनि त्यो बेला यस्ता यस्ता गुड कुरा भनिदिने, त्यो गणेशजी कोही समझमा नआउने, पल्टाइ पल्टाइ कचाक कुचुक कुचुक पारेर चाहिँ कुरा भनिदिएपछि त ए व्यास के भनेको मैले बुझिनँ। हो प्रभु पक्नुहोस्, यो लेख्दै जानुहोस्, म अर्को श्लोक भन्छु भनेर त्यतिन्जेल गणेश छक्क परुन्जेल उनले कथा फेरि जोड्थे। एवं रीतले महाभारत गणेशजीले पुरा गर्नुभयो। सायद तपाईहरुलाई थाहा छैन होला, महाभारतको सम्पूर्ण श्लोकको संख्या छ 60 लाख। क्यान यु इमेजिन? 60 लाख। त्यति तपाईले लेख्नु बस्यो भने 2-4 पुस्ता जाला, तर लेखिँदैन। 60 लाख। अब अहिले हामीसँग भएको महाभारत, यानी मान्छेसँग भएको महाभारतको श्लोकको संख्या 1 लाख मात्रै छ। 59 लाख त मान्छेको बसमा छैन भनेर छुट्याइएको छ। 1 लाखको श्लोक छ हामीसँग। 1 लाखवटा शब्द भएको डिक्सनरी यत्रो हुन्छ वाक्य है, शब्दकोश 1 लाख शब्द मात्रै यत्रो हुन्छ। 1 लाख श्लोकको कथा त्यसमा व्याख्या गर्न थाल्यो भने कत्रो होला त्यो। त्यसैले महाभारत हामी सितिमिति चाहिँ पढ्दैनौँ। फिल्ममा देखेको हौँ, तर पढ्ने काम थोरैले गर्छौँ। किन भन्नाले साह्रै ठुलो, संसारको सबभन्दा ठुलो कथा हो। महाभारतको एउटा अर्को विशेषता के रह्यो भने 8800 वटा श्लोक कूट भाषामा छ। कूट भाषा भनेको गोप्य भाषा, गुह्य भाषा, जुन गणेशजीलाई अलमलाउनुको लागि भन्नुभएको थियो। 8800 वटा श्लोक त सामान्य मान्छेको पहुँचै छैन त्यो भाषा। विद्वानमा पनि थोरै त्यस्तै होला नि, जसले चाहिँ त्यो गणेशजीलाई छक्क पारेको भाषा बुझ्न सक्छ। यसरी महाभारत रच्यो। 808 श्लोकको अहिले पनि व्याख्या हुँदैन सामान्यतया। र त्यो महाभारतले दिन खोजेको जीवन दर्शन हो। अनि जीवन दर्शनलाई बुझाउनको लागि कथा जोड्दै गयो। र त्यही प्रसङ्गमा म एउटा कथा सुरु गर्दैछु। महाभारतमै आएको कथा हो आयोद्धौम्यको कथा। आयोद्धौम्य भन्ने गुरु र उनका 3 शिष्य, आरुणि, उपमन्यु र वेद। आरुणिको कथा मैले कुनै बेला प्रवचनमा भनेको छु, उपमन्युको पनि भनेको छु। र वेदको कथा लामो छैन। उनी गुरुका शिष्य, गुरुको घरमा सेवा गर्थे र गुरु सेवामा तल्लीन भएकै कारणले गर्दा गुरु आशीर्वादले ज्ञान प्राप्त गरे वेदले। वेद उनको नाम थियो। पछि वेदका पनि शिष्यहरू भए। किन भन्नाले शिष्य नै परिपक्व भएपछि गुरु हुने हो, शिष्य नै रूपान्तरण भएपछि गुरु हुने हो। र वेद गुरु भयो। वेद गुरु भएपछि वेदका शिष्य मध्ये एकको कथा छ उत्तङ्क। उनको नाम हो उत्तङ्क। अहिले हामीले उत्तङ्ककै सेरोफेरोमा कुरा अगाडि बढाउँदैछौँ। उत्तङ्क भन्ने एकजना शिष्य गुरुको सेवा गर्दा गर्दा गुरु ज्ञानबाट पारङ्गत पनि हुँदै गए। र अन्तमा गुरुले उनलाई, ल बाबु अब तिम्रो अध्ययनको काल सक्यो, तिमी घर जान सक्छौ भनेर आदेश दिए। उत्तङ्कले गुरुलाई वन्दना गर्दै भने, गुरुदेव जानु त म घर जाने नै हो, तर गुरु दक्षिणा नदिकन कसरी जानु? त्यसकारण गुरुदेव मलाई दक्षिणा दिने अवसर दिनुहोस्, गुरु दक्षिणा। त्यसकारण म के गुरु दक्षिणा दिनु? गुरुले भने ठिक छ, गुरुआमासँग गएर सोध्नु। मलाई त दक्षिणाको आवश्यकता छैन, त्यसकारण गुरुआमालाई केही आवश्यकता छ कि गएर सोध्नु भन्छ। हवस् भनेर गुरुआमा कहाँ गएर प्रार्थना गर्छन्, अनुनय विनय गर्छन् र यही कुरा तेर्छौँ।
गुरुआमा, गुरुले गुरु दक्षिणाको लागि हजुरसँगै सोध्नु भन्ने मर्जी भएको छ। त्यसकारण हजुरलाई गुरु दक्षिणाको रूपमा म के ल्याइदिउँ, के दिउँ? गुरुआमाले एकछिन सोचेर के भनिन् भने राजा पौष्यकी श्रीमती क्षेत्राणीले एउटा कुण्डल लगाएको छ, बडो सुन्दर। अब महारानीले लगाएको कुण्डल, मलाई त्यो कुण्डल चाहियो। हेर्नुहोस् है कुरो, माग्नु पनि के मागे त भन्नाले महारानीको कानमा लट्किएको कुण्डल चाहियो उसलाई। अब आज्ञा गुरु आज्ञा हो, किन भन्नाले गुरु दक्षिणाको सवाल हो। हुन्छ, म त्यो ल्याउँछु भनेर गएछ। जाँदा जाँदा बाटोमा एउटा बैल देखिन्छ, अजङ्गको बैल। त्यो बैलमाथि चढ्ने, त्यो गोरुमाथि चढ्ने, त्यो साँढेमाथि चढ्ने अर्को अजङ्गको मान्छे देखेछ। अनि त्यो मान्छेले बोलाउँछ उसलाई, यता यता, हजुर हजुरको के सेवा गर्नु? केही सेवा गर्नु पर्दैन। यो बैलको, यो गोरुको, यो साँढेको गुखा भन्छन्। अनि एकछिन सोच्न पर्छ, ल कहाँ बैलको गुखा, गोरुको गुखा भने आफ्नो गोरु नै होला कि जस्तो पनि लाग्यो। एकछिन सोचमा पर्यो। त्यत्तिकैमा त्यो गोरुमाथि चढ्ने मान्छेले के भने, नसोच बाबु, तेरा गुरुले पनि कुनै बेला यस्तै बैलको गुखा थियो, नसोचिकन क्वापै खाइदिएको थियो, तँ सोचेर बस्ने भन्छ। ओहो, गुरुले नसोचिकन खानेकुरा अब मैले सोचेर बस्ने, क्वाप खाइदिएँ। गु पनि खा, गोबर जलायन भन्छौँ, पिसाब पनि टन्न पिएर निले सर्र त जाँदैन त्यो है। अनि चाहिँ अगाडि बढेछन्। अगाडि बढ्दै जाँदा अब उनी जानुपर्ने कहाँ त भन्नाले दरबारमा जानुपर्ने, राजा पौष्यको दरबारमा पुगे र महाराजले उसलाई धुमधामसँग स्वागत गरे। किन भन्नाले गुरुकुलबाट आएको शिष्य। त्यो जमानामा विद्यार्थीहरूको पालन पोषण सबै गुरुकुलमै हुन्थे र गुरुकुलबाट आएको भन्नासाथ कुरो सक्यो। किन भन्नाले त्यो ज्ञानी नै हुनुपर्छ भन्ने अवधारणा हुन्थ्यो। त्यसकारण दरबारमा समेत रोकटोक हुँदैन थियो, किन भन्नाले आएको गुरुकुलबाट। त्यसकारण दरबार खुला थियो, सरासर उनी पसे। गुरुकुलबाट महर्षि वेदका शिष्य उतङ्क आउनु भएको छ भन्नासाथ द्वार खुल्यो। अनि त्यसपछि राजाले दर्शन भेट गरे। ब्राह्मण पुत्र, ब्राह्मण पुत्र मतलब ब्राह्मणको छोरो भनेको होइन, ब्रह्मज्ञानी भनेको। ब्रह्मज्ञानी के सेवा गरौँ हजुर? अनि उनले कथा सुनाए। महाराज, राजन, मेरा गुरुसँग मैले ज्ञान प्राप्त गर्दै अन्तिम वर्ष पनि बिताएको छु। अब गुरु दक्षिणाको लागि गुरुको मर्जी अनुसार हजुरकी क्षेत्राणी महारानीबाट कुण्डल चाहिँ पाउने आश लिएर आएको छु। किन भन्नाले गुरुले माग्नु भएको त्यही हो, अर्थात् गुरु माताले माग्नु भएको त्यही हो। कृपा गरी मलाई दिनुहोस्। राजाले भने ठिक छ, अब कुण्डल मेरो होइन, महारानीको, उनीलाई भेटेर माग। ठिक छ भनेर अन्तपुरमा गए। अन्तपुर भनेको जहाँ रानीहरू बस्थिन्। अन्तपुरमा जाँदा त देख्दैनन् महारानी, क्षेत्राणी महारानी भेट्नु पर्ने। महारानी त धेरै हुन्थ्यो त्यो बेला, क्षेत्राणी महारानी देखिएनन्। अनि पछि रिसाएर फर्के, महाराज के गर्नु भएको यो हजुरले? त्यहाँ त महारानी हुनुहुन्न, क्षेत्राणी महारानी हुनुहुन्न। अनि राजाले हाँसेर भने, त्यही छन् उनी, तर तिमीले कुनै गडबड गरेको होला जसको कारणले गर्दा महारानीलाई देखेनौ।
त्यही छन् उनी भन्छन्। के गडबड गरेको भनेर यसरी सोच्दाखेरि गोरुको गुफा थियो, अपवित्र भएको छ। हो त्यही गरेको होला भनेर अनि चाहिँ शुद्ध पवित्र भएर नुहाई धुवाई कि जे गर्नु छ गरेर फेरि पवित्र पारेर जाँदा त ठ्याक्कै भेटे। महारानीले दर्शन दिइन् र महारानीसँग निवेदन गरे कि मलाई हजुरको कुण्डल चाहिएको छ। अब ब्राह्मण पुत्रले मागिरहेको छ, अर्थात् ब्रह्मज्ञानीले मागिरहेको छ, गुरुकुलबाट आएकोले मागिरहेको छ। नाइ भन्ने कुरा ल भनेर दिए। तर एउटा कुरा बाबु अथवा ब्राह्मण पुत्र, यो कुण्डल तक्षक नागराजले पनि खोजिरहेको छ, त्यसकारण यो कुण्डललाई त्यसबाट बचाऊ भन्छन्। ठिक छ भनेर लिएर खुसी भएर फर्कन्छन्। बाटोमा एउटा तलाउमा स्नान गर्न बस्दा तक्षक नागराजले च्याप्प समातेर भागेछ। हेर्नुहोस्, तक्षक नागराजलाई लखेटे उनी पनि कम थिएनन्। लखेटे नागराजलाई। नागराज त नागराजै एउटा जमिनमा पाल पारेर त्यहाँबाट घुसिएको, कता घुस्यो कता घुस्यो। त्यत्तिकैमा उनी त फेरि ज्ञानी सिद्ध महात्मा एकदम ध्यान बल मन्त्र बलले चाहिँ इन्द्रलाई आह्वान गरे। इन्द्रको वज्र आइहाले, वज्रले प्रहार गर्दा त्यहाँ पाल यत्रा ठुलो पाल परे, त्यसभित्र घुसियो। च्याम्म घुसिएको त कहाँ चाहिँ पातालको सागरमा पुगे। जलै जल जलै जल जलै जल। तर त्यसभित्र त उनी हराए, किन भन्नाले त्यहाँ त मन्दिरै मन्दिर, त्यहाँ त ठुला ठुला भवनहरू, अजब अजबका चिजहरू देखे उसले। त्यो देखेपछि अघिसम्म भेट्छु भनेर आएकै हो तक्षक नागराजसँग, तर त्यो सबै भव्य महल सबै कुरा देखेपछि उसलाई लाग्यो अब भेट्न सक्दैन, किन भन्नाले यो त साह्रै विकसित अवस्थामा रहेछ। अनि उनले प्रार्थना गरे, हे नागराज तिमी महान छौ, तिम्रो बलको के वर्णन गरौँ, तिम्रो ज्ञानको के वर्णन गरौँ। ओहो, यति प्रार्थना गरे, स्तुति गान गरे। प्रार्थना भन्दा पनि स्तुति गान गरे ताकि नागराज खुसी होस् भनेर। फिटिकै खुसी भएनन्। हेर्नुहोस्, अब हाम्रो भाषामा चाप्लुसी गरेको हो, फुर्ती देखाएर पनि भएन, चाप्लुसी गरेर पनि भएन। अनि ऊ असमञ्जस्यमा परिरहेकै बेलामा झल्यास्स उनले बिम्जे, ओहो बिम्जे जस्तै उनलाई बोध भयो। त्यहाँ यसरी हेर्दै जाँदा उनले अजब अजबका चिजहरू देखे। अनि त्यो चिजले उनलाई ज्ञानसँग जोडिदिए। यो कथाको बडो सुन्दर पक्ष, त्यहाँ एउटा चक्र चलिरहेको थियो, त्यसमा चाहिँ 12वटा धर्काहरू थिए। अनि त्यसलाई चाहिँ 6 कुमारले चलाइरहेका थिए। 2 जना केटीहरू थिए त्यहाँ, र कालो र धागोले त्यहाँ त्यो चक्रले लुगा बुनिरहेको थियो। त्यो दृश्य अगाडि आयो। अनि पछि उसलाई ध्यान लाग्यो। कसरी ध्यान लाग्यो भन्नाले, ओहो यो चक्र, यो 12 धर्का, यो कालो र सेतो धागो, यो जम्मैले उसलाई चाहिँ ध्यान लगाइदियो। ऊ ध्यानमग्न हुँदै गयो। अनि त्यहीँनिर पुरुषले उनलाई आवाज दिए। पुरुष भनेको चेतनाले आवाज दिए। र त्यही आवाजले के भने त भन्नाले, बाबु यहाँ घोडा छ, त्यो घोडाको मलद्वारमा फुक है, अनि तिमीले त्यो कुण्डल पाउने छौ भने। अब हेर्नुहोस्, उसलाई त्यो चेतनाले चाहिँ भनिरहेको थियो। त्यो पुरुषले हुन्छ भनेर घोडाको चाहिँ मलद्वारमा फु गरेको आगो लाग्न थाल्यो। घोडा आगो लागेपछि त यति धुवाँ निस्कियो, यति धुवाँ निस्कियो। त्यो धुवाँको कारणले गर्दा त्यो नागराजहरू भाग भए। अनि तक्षकलाई त गाह्रो भयो। अब धुवाँको अगाडि त बस्नु सक्दैन। आएर ल प्रभु रक्षा गर,
तिम्रो कुण्डल ला भनेर चाहिँ दिन्छन्। बल्ल कुण्डल पाएर उनी फर्के। अनि अन्तमा गएर त्यो गुरुआमालाई चाहिँ पेश गरे र गुरुआमा र गुरु दुवैले उनलाई आशीर्वाद दिए। यसरी कथा एक चरणमा टुङ्गिन्छ। अब यो कथाको दर्शन पक्षमा म व्याख्या गर्दैछु। यो त कथा पक्ष भयो, बेहोरा भयो, तर यसको दर्शन यसले भन्नु खोजेको के त? मैले कथा चिकित्साको कुरा त गरेँ रोग निको पार्नको लागि, यो पश्चिममा अहिले चलेको विधि विधान, तर पूर्वमा जीवनलाई बुझाउनको लागि, असफल मान्छेलाई सफल बनाउनको लागि, बर्बाद भएका मान्छेलाई आबाद गर्नको लागि कथा दर्शन प्रयोग हुँदै आयो। र त्यही कथा मध्ये एउटा कथा महाभारतभित्रको उत्तङ्कको कथा। गुरुसँग आएर उत्तङ्कले सोधेका पनि थिए, गुरुदेव मैले एउटा कुरा बुझ्न सकिनँ, त्यो बैल जुन छ नि जसको गु मैले खाएको थिएँ त्यो को थियो भनेर गुरुसँग सोधेका थिए। अनि गुरुले उनलाई भने, हो त्यो बैल ऐरावत हात्ती थियो। अनि त्यसमाथि चढ्ने मान्छे इन्द्र थियो, महाराज इन्द्र, स्वर्गको राजा। र तिमीले जुन गु खायो त्यो गु होइन, त्यो अमृत थियो। त्यसकारण तिमी नागलोकमा जाँदाखेरि पनि नागहरूले हमला गर्दा, नागहरूले टोक्दा पनि तिमी मरेनौ। अब एकदम होसपूर्वक सुन्नुहोस् है यसको सन्देश। जीवनमा हामी अगाडि बढ्दै जाँदा जहिले पनि यस्तो समस्या आउँछ जुन समस्या हामीले पार गर्न सक्दैनौँ। हामीलाई त्यो समस्यालाई छिचोल्न गाह्रो हुन्छ। किन भन्नाले हाम्रो संस्कारले दिँदैन, हाम्रो बुद्धिले दिँदैन, हाम्रो विचारले दिँदैन। अनि त्यो समस्या होइन, त्यो समस्यामा टेकेर नै तपाईँ अगाडि बढ्ने सबभन्दा ठुलो त्यो माध्यम हो। तर हामीले समस्या देख्छौँ। जहिले पनि तपाईलाई उठाउने चिज, तपाईलाई महान बनाउने चिज तपाईको अगाडि हात जोडेर आउँदैन, समस्या भएर आउँछ। याद राख्नुहोस्, जहाँ जहाँबाट तपाईँ उठ्नुहुन्छ, जहाँ जहाँबाट तपाईको उत्थान हुन्छ, जहाँ जहाँबाट तपाईको कल्याण हुन्छ, त्यो कुरा जहिले पनि भयानक समस्याको रूपमा आउँछ। लोक परे बजार अब हामी त कस्ता त भन्नाले समस्या हो कि त भाग्ने कि त आँखा चिम्लेर बस्ने। यसरी जाला के भनेको ल झन् ठुलो समस्या, फेरि ठुलो अन्त मर्छ मान्छे। नमरेसम्म ऊ समस्याको इन्तजार गर्छ कि कसैले चाहिँ त्यो समस्यालाई समाधान गरिदियोस्। आफूले त ताकतै छैन, यसले गरौँ उसले गरौँ उसले गरौँ, तर म त के गर्छु। तर याद राख्नुहोस् मेरा मित्रहरू, जहिले पनि तपाईको अगाडि समस्या आयो भने भगवानलाई धन्यवाद दिनु पहिला। अब भगवानलाई मान्दिनु भने ठिकै छ, प्रकृति मातालाई धन्यवाद दिनु। प्रकृति, वाह तिमीले त सम्पत्ति पठायौ नि, जति ठुलो समस्या त्यति ठुलो सम्पत्ति। धन्यवाद भगवान, म पनि धनी हुने भए है। अहिलेसम्म यही समस्या नपाएर म यस्तो क्षुद्र कुकुर, गधा, बिरालो भन्दा मुनि, गोलभेडा, प्याज, लसुन, कागती जस्तै बाँचिरहे र कहिलेकाहीँ त त्यो भन्दा पनि खस्किएर ढुङ्गा जस्तै खस्किरहे। बिरालो देखे कि खस्कनै पर्छ। यहाँबाट उठ्नको लागि त चाहिने समस्या हो। अरे यार, नेपाली जनताले आफू गरिब, दरिद्र आदि इत्यादि भन्छन् नि, वास्तवमा कुरो बुझ्नु भएन तपाईले। तपाईसँग जत्रो ठुलो व्यथा छ त्यत्रो ठुलो सम्पत्ति छ भनेर बुझ्नु। अनि जोसँग कम व्यथा छ, कम समस्या छ, उनीहरू अभागी भनेर बुझ्नु। अभागीहरूसँग कम समस्या हुन्छ। याद राख्नुहोस् यो कुरा। अभागी त्यो हो जोसँग समस्या सानो हुन्छ। समस्या सानो, यस्तो
2 पैसाको समस्या, 4 पैसाको समस्या है। अभागीसँग, भाग्यमानीसँग त समस्या यत्रो ठुलो हुन्छ, एउटा होइन त्यो पनि यसपछि अर्को, अर्को पछि अर्को। किन इमेजिन? भाग्यमानीसँग समस्या ठुलो हुन्छ, अथवा यसलाई अर्को भाषामा भनौँ, भाग्य जति ठुलो समस्या त्योभन्दा ठुलो हुन्छ, भाग्य जति सानो समस्या सानो हुन्छ। क्यान यु इमेजिन? त्यसकारण बर्बाद त्यो हुँदैन जोसँग समस्या छ, बर्बाद त्यो हुन्छ जोसँग समस्या छ। त्यसैले इफ देयर इज नो प्रब्लम क्रिएट वन रे के, यदि समस्या छैन भने एउटा बनाउनु रे। किनभने समस्या भएन भने तिमी उठ्ने कहाँबाट, टेक्ने कहाँबाट? क्यान यु इमेजिन इट? हामी जसलाई समस्या देखिरहेका छौँ त्यही हो तपाईको सम्पत्तिको अर्को स्वरूप। सुन खानीमा जानुस्, तपाईलाई सुन सुनकै रूपमा प्रकट हुँदैन, हीरा खानीमा जानुस् हीराको रूपमा प्रकट हुँदैन, त्यो र हुन्छ। र फर्ममा सुन लगाउनु हुँदैन, र फर्ममा हीराको पनि प्रयोग हुँदैन, त्यसलाई कटिङ दिनुपर्छ। त्यसकारण समस्या भनेको र सम्पत्ति, कच्चा सम्पत्तिको नाम हो समस्या। कच्चा पदार्थ भन्छ नि, कच्चा पदार्थबाट हामी सामान माल बनाउँछौँ, त्यस्तै समस्या एउटा कच्चा पदार्थ हो। जति ठुलो समस्या त्यति ठुलो सम्पत्ति उत्पादन हुने सम्भावना। अब यहाँनिर यति मात्रै कुरा कि हामी कुरा बुझ्दैनौँ, त्यसकारण हामी त्यो समस्याबाट भाग्न चाहन्छौँ या समस्यालाई बिर्सन चाहन्छौँ। बस जुन दिनमा समस्यालाई बिर्सन चाहे, सम्पत्तिलाई बिर्स्यो भने लखपति पनि खाकपति हुन्छ। ल एकचोटि करोडपति मान्छे बिर्सिएर सबै सम्पत्ति बिर्स्यो भने के होला हालत? कल्पना गर्नुहोस् त, भिख माग्न थाल्छ। किन भन्नाले भयो पो बिर्स्यो, अनि हजुर 2 रुपियाँ चिया खानु पर्यो, चिया किन त करोडपति कहीँ होइन भन्छ। किन भन्नाले बिर्सी। याद राख्नुहोस् यो कुरा, करोडपतिले पनि माग्न थाल्छ जब उसँग भएको सम्पत्ति बिर्सिन्छ। सम्पत्ति विपत्ति हुन्छ बिर्स्यो भने। एउटा रोग छ एम्नेसिया, यानी मेमोरी लस हुने। तपाईँलाई थाहा छ कि छैन, अझेल एउटा यस्तो रोग अहिले छ जुन रोगले सबै कुरा चाहिँ बिर्साइदिन्छ है। र त्यो रोग लाग्यो भने तपाईँलाई केही पनि याद हुँदैन। अब स्वास्नी को चिन्दैन? एल्जमेयर डिजिज भन्छ त्यसलाई, एल्जमेयर डिजिज। लोग्ने के हो त्यो बिर्सिन्छ, अब भरको धन बिर्सिन्छ, अनि खैन चुरोट खानलाई 5 रुपियाँ दिने भन्छ। साँच्चैको कुरा हो, भइरहेको। किन त भन्नाले सम्पत्ति बिर्सिएको। त्यसकारण करोडौं कमाएर के गर्ने, त्यो करोडौं कमाएको छ भन्ने बिर्स्यो भने भिखारी हुन्छ। यसलाई एल्जमेयर डिजिज हो। त्यस्तै हामीसँग पनि ठुला ठुला समस्याहरू छन् नि, त्यो सम्पत्ति नै हो। तर त्यसलाई हामीले त्यो सम्पत्तिबाट भाग्न खोज्यौँ भने के हुन्छ त भन्नाले समस्या उत्पत्ति हुन्छ, वास्तविक समस्या। अहिले त्यो समस्या होइन, अहिले त र म्याटर हो। त्यो जसरी कच्चा पदार्थबाट सामान बन्छ त्यस्तै यसैमा टेकेर उठ्ने हो। उत्तङ्कको कथाको सन्देश यही हो। बजारमा गए, बाटोमा हिँडे, अजङ्गको साँडे देखे, त्यसमाथि मान्छे भेटे र भन्छन् खा खा गोबर। अब त्यो गोबर खानु भनेको उसको संस्कारले दिँदैन, कहिल्यै नखाएको। कहाँ यार त्यो खा भने त रोग लागिहाल्छ। कहाँ यार मान्छे भएर गु खाइन्छ, त्यो पनि चाहिँ जनावरको। कहाँ यार त्यो खाने चिज हो र? डायलग हो त्यही होइन। हामीलाई पनि खा भन्यो भने त्यही तर्क आउँछ नि, क्या यार के भनिरहेको, त्यो खाने चिज हो र त्यो है। त्यो खानु हुँदैन, त्यसमा ब्याक्टेरिया हुन्छ, अब भाइरस पनि हुनसक्छ, त्यसमा के कीटाणु हुन्छ, छ्या ती चिज पनि खाने हो होइन। त्यसकारण हामी खाँदैनौँ त्यसलाई। उत्तङ्कलाई
त्यो साँढेमाथि चढ्ने मान्छेले त्यही भन्ने थियो, खा खा, खान्न म भन्ने जस्तो लाग्यो थियो उसलाई। तर तेरो गुरुले पनि खाएको थियो, खा भनेपछि त्यही खाएको कारणले गर्दा नागलोकमा जाँदाखेरि सर्पले टोक्दा उनी मरेन, किन भन्नाले त्यो अमृत थियो। कथाको सन्देश बुझ्नुहोस्, जीवनमा जब जब ठुला समस्या हुन्छ त्यो गु जस्तै हो, त्यो खतरा हुन्छ, त्यो खानु डर लाग्छ, अनि त्यसलाई नै पचाइसकेपछि मात्रै तपाईँ वास्तविक रूपमा शक्तिशाली, वास्तविक रूपमा तपाईँको शिखर त्यही भेटौँ। यदि तपाईँले त्यो समस्याबाट भाग्नुभयो या समस्यामा आँखा चिम्लेर बस्नुभयो भने त्यो सम्पत्ति नष्ट हुन्छ अनि जिन्दगीभर तपाईँ गरिब दरिद्र असफल भएर बाँच्नु। एकचोटि विचार गर्नुहोस् त, त्यस्ता समस्या हाम्रो जीवनमा आउँदैन, हजार बार आउँछ, कति आए समस्या ठुलो भएर आउँछ। अनि त्यो समस्यालाई हामी भाग्न चाहन्छौँ त्यहाँबाट। किन भाग्नु पर्यो? गुज्रे हुँदैन त्यहाँबाट, त्यही समस्याबाट। ठिक छ यार, आज त समस्या आइरहेछ ठुलो, ल्या अब यससँग कुस्ती खेल्ने पालो मेरो, हम भी देखेंगे। समस्या बोल्यो कि म बस भनेको मतलब त्यसबाट नभाग्नु, त्यो समस्यासँग जुझ्नु, त्यो समस्यासँग लड्नु, अनि मात्रै जे परिणाम आउँछ त्यो परिणामले तपाईँलाई उठाइदिन्छ। यो कुरा तपाईँले अझै बुझिरहनु भएको छैन, मलाई थाहा छ, सबैले बुझ्दैन नि यो। त्यसरी बुझ्ने हो भने अहिले मान्छे यहाँ कहाँबाट कहाँ पुगिसक्थ्यो। कहीं समस्या किन उठाउँछ, त्यही समस्याले त हालत यस्तो भइसक्यो। कस्तो गाह्रो छ बाँच्नु, हजुरलाई के छ मेरो व्यथा, कति मान्छेको समस्या यस्तो हो। Can you imagine? अब हजुरले एउटा माओवादीको बारेमा कल्पना, माओवादीहरूसँग समस्या थिएन। 2051 साल अगाडि उनीहरूसँग कुनै समस्या थिएन, अनि उनीहरूले पुलिसलाई हमला गरे, समस्या बनायो। नभएको समस्या बनायो। 51 साल अगाडि माओवादीलाई मिलिटरीले हेर्दैन थियो, पुलिसले तेर्दैन थियो, पत्रकारहरूले वास्ता गर्दैन थियो, पुलिसले तेर्दैन, मिलिटरीले हेर्दैन, पत्रकारले वास्ता गर्दैन थियो। 2051 साल अगाडिसम्म कुनै के भयो, माओवादीहरूले समस्या बनाउन थाले, हमला गर्दै बम फाल्दै ठुला ठुला समस्या बनाए। त्यसपछि त पत्रकारहरू जम्मेको ध्यान थियो, मिलिटरीको ध्यान थियो, हुँदा हुँदा नेपाली 2 करोडको ध्यान थियो। सबैले त्यहाँ हेरेपछि के हेरेको भनेर अन्तर्राष्ट्रिय जगतले पनि त्यहाँ हेरे। कथा बडो गम्भीर छ, पुरा बुझ्नु गाह्रो छ यार। यसरी समस्या बनाउँदा पुलिसलाई हमला गरे, समस्या ठुलो भयो। यतिले पुगेन, यति समस्याले नपुग्नु रहेछ, ब्यारेकमा हमला गर्नु पर्यो, अनि समस्या अलिक ठुलो हुन्छ। साथै मिलिटरीहरूको ब्यारेकमा दाङमा हमला गरे, अनि त्यो सारा राष्ट्रले उनीहरूलाई सिद्ध्याउनु पर्छ भनेर लागे। समस्या यत्रो बन्यो, यत्रो पत्रिकाको अनुसार त माओवादीलाई अब खत्तम पार्ने भयो है।
पार्ने, किनभने जान हमला गरिसक्यो, अब त सङ्कटकाल लागू गर्छ अनि त्यसपछि समाप्त उनीहरू जस्तो भनेको त्यो भनेकाहरू अहिले समाप्त नहाँस्नुहोस्, कथा उनीहरूको व्यथा तपाईँको, किनभने उनीहरूले समस्या बनाए नभएको र त उनीहरू अहिले शासक भएर आए। तपाईँहरूले हामीहरूले भएको समस्याबाट भागाभाग भयो। क्यान यु इमेजिन? संसारका हिरो ती नै हुन्छन् जसले समस्यालाई टेकेर उठ्छन् र हामी त भएको समस्याबाट भाग्ने, माओवादीहरूले नभएको समस्या जन्माएका। क्यान यु इमेजिन? यही हो कथा दर्शन उत्तङ्कको कि भाइ खाऊ गोबर, खाऊ गु, गाह्रो छ र त खाऊ, किनभने त्यो अमृत हो। भोलि लड्नु छ नागराजसँग र त्यो बेला पनि जोगिएर बस्नु छ भने अहिले तैँले गु खानुपर्छ। त्यो गु भनेको के? त्यो गोबर भनेको के? त्यसको सन्देश हो समस्या। So never escape from the problems. The problems can turn into asset. ठुलो सम्पत्तिको रूपमा। If there is no problem, create one. यदि जीवनमा समस्या छैन भने बनाओ। अभागी ती हुन् जसको जीवनमा समस्या छैन। अभागी ती हुन् जसलाई समस्या बनाउनै आउँदैन। जो भाग्छन् उनीहरू जिन्दगीभर भागी रहन्छन् र भाग्दा भाग्दै मर्छन्। उनीहरूको छातीमा गोली होइन, पिठ्युमा लागेर ढल्छन्। बहादुरको छातीमा मात्रै गोली लाग्छ, भगुवाहरूको त पिठ्युमा लाग्छन् गोली। किन भन्नाले गोली पछाडिबाट हान्छ उनीहरू। दिनदिनै लात हानिरहेको हुन्छ उसलाई, कसले हानेकै थाहा हुँदैन, किन ऊ भागिरहेको हुन्छ। अनि भन्छ जिन्दगी त खत्तम, चोरी चोर दुनियाँ जसले पनि हानेछ, मलाई कसले हानेकै थाहा हुन्छ। किन इमेजिन? अतः महाभारतले दिएको यो दर्शनलाई साक्षी राखेर, महाभारतको यो सन्देशलाई, यो कथाको सन्देशलाई बुझेर यदि हामीले जिन्दगीलाई उठाउने हो भने हजार बाटाहरू छन्। किनभने महाभारतको त्यो दर्शन, यो कथाको जो जीवन दर्शन माओवादीहरूले हाम्रै देशमा भर्खरै मात्रै लागू गरेर सत्तामा आरोहण गर्दैछ। भर्खरै मात्र महाभारतको कथा उनीहरूले सिद्ध गरेका छन्। अब उनीहरूलाई अधार्मिक कसरी भन्ने भन्नुहोस् त? बडा धार्मिक छन् माओवादी, किनभने त्यही कथा लागू गरेको। अधार्मिक त हामी हो। बज्याहरू केही गर्दैनन्, खालि कथा सुन्छन्, नमस्कार गरेर जान्छन्। किन इमेजिन? जिन्दगी त पुरुषार्थका लागि हो र हामीले कुनै पुरुषार्थ गरेनौँ, किनभने पुरुषार्थको लागि समस्या चाहिन्छ। हामी त भयभरको समस्याबाट भाग्ने हो। त्यसकारण हामी नपुंसक चाहिँ बाँच्छौँ। नपुंसक उमेर बढ्छ तर नपुंसकै हुन्छ। बिहे हुन्छ नपुंसकै हुन्छ। सन्तान जन्माउन सक्दैन उसले। त्यस्तै हाम्रो जीवनमा पनि कुनै सफलताका सन्तान जन्मेनन्, आत्मसम्मानका सन्तान जन्मिँदैनन् हाम्रो। याद राख्नुहोस्, हामी जम्मै नपुंसक। यो मासलाई भनेको होइन मैले, यो मानव जातिलाई भनेको। 79% मानव जाति यस्तै नपुंसक छन्। यिनीहरूको जीवनमा आत्मसम्मान नामक पुत्र पुत्री कहिले पनि जन्मिँदैन। यिनीहरूको जीवनमा शान्ति नामक भित्र आनन्द नामक केही पनि जन्मिँदैनन्। किन भन्नाले यिनीहरू भगोडा, यिनीहरू भगुवा। 1% भन्दा कम मान्छेले मात्रै यो विश्वलाई बदलेको हो र बदलिरहेको हो। र महाभारत जस्ता ग्रन्थहरूको सन्देश त्यही हो कि तिमी पनि पुरुषार्थ गर्दैनौ, अर्थात् गोबर खाँदैनौ भने तिमीलाई नागराजले दस्छ अनि त्यहाँ मर्छौ। उत्तङ्क सर्पसँग लड्नको लागि जब नागलोकमा गए
नागहरूले त डसेकै हुनलाई, एकपछि अर्कोले हमला गरेकै हुनलाई, तर मरेनन्। किन भन्नाले उनले गोबर खाएको थियो। नखाएको भए के हुन्थ्यो? मर्थ्यो। त्यो उतङ्क ऊ जितेर आयो, कुण्डल लिएरै फर्क्यो। हामी हारेका उतङ्कहरू, किन भन्नाले हामी गोबर खाँदैन। त्यसकारण समस्यासँग पर्यो, नागराजसँग कुस्ती खेल्नु परेन पत्तमा। एकचोटि हाकिमले के गाली गरेको? आत्महत्या गर्छन्। एकचोटि स्वास्नीसँग के परेको? आत्महत्या गर्छन्। एकचोटि लोग्नीले के भनेको? आत्महत्या गर्छन्। विष खाइदिन्छन्। विष नखानेले कम्तीमा रक्सी खाइदिन्छन्। किन त भन्नाले हामीले सहनै सक्दैन थियो। तपाईले के ठान्नु भएको? नागलोक भनेको? नागलोक भनेको यही संसार जहाँ चाहिँ तपाईलाई पत्नीले ठ्वाक्क ठुङ्छ, कहिले पतिले हिर्काउँछ, कहिले चाहिँ छोराछोरीले भने कुरा टेर्दैन। ले के बनायो छोराछोरी नटेर्ने खालका। क्या यार, दाइ भाइले कुरै मान्दैन तपाईले। अनि कति पीडा हुन्छ हामीलाई। उनले पनि पीडा दिने, यसले पनि पीडा दिने, के बाँच्ने जस्तो लाग्छ। हो, किन त्यस्तो भएको? हामी त हारको कथा बोकेर बाँचेका। अफिसमा जाऊ, हाकिमको रवाफको अगाडि टाउकै नउठ्ने, सडकमा हिँड त पाकेको कुहिएको फर्सी जस्तै लट्काएर टाउको लट्काइ हिँड्नु पर्ने, शानसँग हिँड्न नसक्ने। यो जम्मै सर्पले डसेको। त्यसकारण समस्या नभएमा निर्माण गर्नुपर्छ भन्ने यो कथाको सन्देश हो। समस्या भएकाहरू या जति ठुला समस्या बोकेर आउनु भएकाहरू छन् भने तपाईहरुलाई अग्रिम बधाई छ। ठुलै सम्पत्ति लिएर आउनु भएको रहेछ। तर यदि त्यसलाई समस्यालाई समाधान गर्न खोजिरहनु भएको छ भने, समस्याबाट भाग्न खोजिरहनु भएको छ भने तपाईलाई नागराजले डसेर सिध्याइदिन्छ। एक होइन, हजारौं नाग। याद राख्नुस्, नागलाई नाग है, नागको टाउकोमा मणि हुन्छ। मणि यदि नागलाई जित्यो भने मणि हातमा पर्छ। अब नागलाई जित्न सकेन भने के हुन्छ? आफ्नो मणि जति अरूले लिन्छ। अन्त दरिद्रवाद एकदम मुस्किलले कमाइन्छ। 3000, 4000, 5000 छोराछोरीको लागि अलिकति तिर्नु पर्यो, अलिकति खानपानको लागि तिर्नु पर्यो, अलिकति औषधिको लागि तिर्नु पर्यो, अलिकति चाहिँ त्यो ऐश्वर्या रायलाई चाहिँ राम्रो लुगा किन्नको लागि तिर्नु पर्यो, फिल्म हेर्नु पर्यो नि। अब तपाईले तिरेको पैसाले उनीहरु लुगा लाउने हो। कक्कसलाई बचाउनको लागि अलिकति रामकृष्ण ढकालको गीत सुन्नलाई तिर्नु पर्यो। कक्कसलाई मात्रै तपाई पैसा बाँड्नको लागि कमाउनुहुन्छ। क्यान इमेजिन इट? तपाईले कमाइरहनु भएको पैसा आफ्नो लागि एक पैसा पनि काम लाग्छ। सबै अरूको लागि कमाउनुहुन्छ। अलिकति चाहिँ कलाकारहरूलाई धनी बनाउनको लागि, अलिकति राजनेताहरूलाई चाहिँ माथि पुर्याउनको लागि है, अलिकति चाहिँ त्यो स्कुल नामक दुकान खोलेर तपाईँ हामीलाई बेवकुफ बनाउने टिचरहरूलाई उठाउनको लागि। हामी खालि अरूको लागि कमाउँछौँ। वी जस्ट मेक मनी फर अदर्स। बिहानदेखि बेलुकासम्म तपाईँ परिश्रम गर्नुहुन्छ, त्यो आफ्नो लागि त एउटै काम लागेको छैन। त्यो अरूको पैसा, अरूको लागि हुँदा त्यो चाहिँ कहाँ आर्नोल्ड सार्नोल्ड भन्ने त्यो हलिउडको कलाकारहरूलाई बचाउनको लागि पनि कमाउनु पर्छ तपाईले। किनभने उनीहरूको सिनेमा किनेर त हेर्नु पर्यो। हेर्दाखेरि त्यो पैसा कहाँ जान्छ? अन्ततः त्यही जान्छ। क्यान इमेजिन? के तपाईले स्वस्थ, शान्त, मुक्त, आत्मसम्मानपूर्वक बाँच्नको लागि कतै लगानी गर्नलाई पैसा छ तपाईको गोजीमा? एक पैसा पनि छैन। त्यसको घर बनाउनु पर्छ। त्यो घर बनाएर के हुने? घर बाहिर रुने मान्छे घर बनाएपछि घरभित्र आएर रुन्छन्। फरक त्यति। इन्टरनल क्राइम। घर बनाएपछि बिल्डिङ ठुल्ठुलो ठड्याउनु पर्यो। अनि त्यो साउजीहरू जसले उत्पादन गर्छन् सामान, उनीहरू धनी हुने हो। तपाईले कमाएर यही पनि हुने होइन। तपाईँ रुने नै हो, भित्र र बाहिर फरक केही पनि नहुने। तर रुन्नै पर्छ। त्यसकारण हामी अहिलेसम्म बाँचिरहेको के? त्यो नागले टोकाई बाँचिरहेको। कतै ऐश्वर्या रायले टोक्छ, कतै अमिताभ बच्चनले टोक्छ, कतै रामकृष्ण ढकालले टोक्छ, कतै नवीन के भट्टराईले टोक्छ। वी आर मेकिङ मनी टु पे देम। क्यान यु इमेजिन? 1% मान्छेलाई धनी बनाउनको लागि कमाउँछौँ हामी।
आफू त जहिले पनि दरिद्र, आफूलाई केही पनि गर्दैन भने। किन भन्नाले हामीले जिन्दगीभर अरूको लागि बाँच्ने दासताको विरासत बोकेर आयौँ। 5000 वर्षको इतिहास मान्छेको दासताको इतिहास भन्नुको कारणै त्यही हो। अतः यो दासताको इतिहास बदल्नको लागि यो उत्तमको कथाको एउटा सन्देश हो, यार समस्या रूपी गोबरलाई खान सिक, नभाग त्यसबाट, सन्देश बुझ त्यसको। बस त्यो बुझ्यो भने क्रान्ति भयो। त्यसै बिन्दुबाट हाम्रो मनको क्रान्ति सुरु हुन्छ र जहाँ एउटा सामान्य मान्छे अनि असामान्य बन्छ, आत्महीन मान्छे, आत्मक्षीण मान्छे पुरुषार्थ गर्न थाल्छ। बस यो कथाको दर्शन यही हो। अब म यो कथाको सन्देश र कथा मैले दुवै पेश गरिसकेको छु। यसपछि तपाईहरुको प्रश्नहरु, तपाईहरुको आफ्नो समस्या, त्यसलाई जोडेर प्रश्न बनाउनुस् र त्यसको जवाफ अर्को सेसनमा दिन्छु। अहिले म हाम्रा साधकहरूले कसरी पुरुषार्थ गर्दैछन् त्यसको डेमोको कार्यक्रममा यहाँहरूले लैजाँदैछु। उहाँ सम्भवतः नेपालकै पहिलो महिला हुनुहुन्छ जसले जमिन मुनि समाधि लिने साहस गरेका छन्। त्यसकारण यो राष्ट्रको र लैंगिक रूपमा भन्दाखेरि नारी जातिको गौरव र सम्मानमा उहाँले पहल गर्नुभएको छ र यो पहलको शुभकामना व्यक्त गरौँ हामी जम्मैले। र उहाँले यो कार्यक्रम सिद्ध गरिसकेपछि हाम्रा नारीहरूमा यो चेतना द्रुत रूपमा अगाडि बढ्नेछ कि हामी पनि टिप्पणी गर्न सक्छौँ। हजुरले पनि अहिले चस्मा लगाउने, पहिले चस्मा लगाउने गरेको थियो र अहिले लगाउनुहुन्न। त्यसैले आँखाको पावर बढाउन पुरै फुड ह्याबिट र योग आसन भए बताइदिनु होला। साथै मेरो फ्यामिलीमा कसैले पनि चस्मा लाउने गरेको छैन। विद्यासागर घिमिरे सुन्दरी त बन्धु, आँखाको ज्योति बढाउनको लागि धेरै सिम्पल छ मेथड। जलनेति गर्ने, बिहान बिहान करवा लिने, 1 चम्चा नुन मिसाउने र आधा लिटर पानी राख्ने, अनि मनतातो पानीमा नुन चलाएर एउटा नाकको पालबाट पसाउने, अर्को नाकको पालबाट निकाल्ने। यसरी तपाईले धेरै गर्नु पर्दैन, 6 महिना लगातार गर्नुस्, आँखाको ज्योति ठ्याक्कै बढ्छ। तर पानी धेरै तातो हुनु हुँदैन, मनतातो ठिक्कको पानी। एउटा यो जलनेति, यो यौगिक उपाय। अब फुडको उपाय भन्दाखेरि गाजरको जुस दिनको 3 पटक 1-1 ग्लास पिउनु। बिहान 1 ग्लास, दिउँसो 1 ग्लास, बेलुका 1 ग्लास। गाजरको जुस चाहिँ 3 पटक पिउनु भयो भने यसले 3 महिनामा नेत्र ज्योति फर्कने चान्स बढी छ। किनभने अमेरिकन पाइलटिङका स्टुडेन्ट्सहरूलाई अमेरिकन इन्स्टिट्युटले के सल्लाह दिन्छन् भने यदि पाइलट हुनु हो भने आँखा बलियो हुनुपर्छ, आँखा बलियो भएन भने पाइलट हुन पाउँदैन। त्यसकारण उनीहरूलाई चाहिँ आँखाको ज्योति फर्काउनको लागि तुरन्तै दिइने सुझावमा के त भने गाजरको जुस पर्छ। तसर्थ गाजरको जुस दिनको 3 ग्लास 3 महिना लगातार पिउनुस्, तपाईको ज्योति फर्कन्छ। यो बाहेक अन्य उपाय पनि धेरै हुन्छन्, अहिले झट्टै भन्न मिल्ने र सकिने कुरा यही हो। अब प्रश्न नपठाउनु होला, यो धेरै भइसक्यो है। गुरुज्यूमा प्रणाम, सुनिल भक्तपुर। म यहाँ बस्न चाहन्छु 5 वर्षको लागि र यसको लागि मैले मेरा बाबासँग अनुरोध गरेँ, तर बाबाले कुरै सुन्नुहुन्न। हुन त हामी आर्थिक रूपमा कमजोर छौँ, तैपनि बाबाले चाहेमा सम्भव छ, तर उहाँ कुरा मान्नुहुन्न। अब के गरौँ? मैले कथाद्वारा पनि सम्झाउने प्रयास गरेँ, तैपनि मान्नुहुन्न। अब के गरौँ? केही गर्नु पर्दैन, घरमा बस्नुहोस्, केही नगर्नुहोस्। खाना हो भन्छ टक, बाहिर जाऊ टक, के भयो हो तपाईँ? अनि कुरा सुन्नुहोस्। त्यही भयो, मलाई प्रेम रोग लाग्यो क्या।
मुझे भूख नहीं लगती, मुझे प्यास नहीं लगती, सारे दिन तडपता हूँ, सारी रात जग्दा हूँ है। अनि के भयो त, कस्तो प्रेम रोग लाग्यो त भन्नाले मनोक्रान्तिसँग प्रेम परेको छ बाबा। त्यसकारण मनोक्रान्तिसँग पहिलो जानु पाऊँ भन्नु। अब कोमल ओलीले त्यसरी गीत चाहिँ निकाल्न सक्छ भन्न सक्नुहुन्छ। अतः तपाईको प्यास साँच्चै हो भने केही नगर्नुहोस्। जुन दिनमा आएर चाहिँ साह्रै पीडित भएर सोध्छन् बुवा आमाले, त्यही बेला भटाभट भनिदिनुहोस्, ट्राई गर्नुहोस्। कम्तीमा यो 1 हप्ता ट्राई गर्नु। नभए चाहिँ ऊ खालु खनेर म पनि पुर्छु भनेर भन्छ। खालु खन्नुहोस्। के गरेको बाबु भन्यो भने म आफू पुर्नलाई भन्नुहोस्। अनि खालु तयार भएछ, डर लागिहाल्छ। एउटा तरिका यो पनि हो। गुरुज्यूमा कोटि कोटि नमस्कार। म आज धेरै ठुलो समस्या लिएर आएको छु। एकपछि अर्को समस्या, ठुला ठुला कम्पनीदेखि लिएर चिया पसलसम्म आइपुगेँ। यो पनि असफल हुने देखेर गाउँ फर्कँदैछु। जाने बेलामा एक पटक मनोक्रान्ति गुरुकुलमा आएको छु। अहिलेको प्रवचनले मलाई केही परिवर्तन गरायो। अब के गर्दा हुन्छ होला? 4 जनाको परिवार छ, रेशम कार्की, गुल्मी, मैथिली। के गर्ने त मैले अथवा कसैबाट जवाफ चाहिँ दिने होइन। के गर्ने त्यो भन्न सकिँदैन। हामीसँग दिमाग छ नि, यो मस्तिष्क, यसलाई प्रयोग गर्ने है। यहीसँग सोध्नु, छातीमा हात राख्ने, चट्ट गहिरो गहिरो सास तान्ने र मस्तिष्क यता छ, दिमागको सानो भाग हाम्रो हार्टमा पनि छ, त्यहीसँग प्रश्न गर्ने। यसको सदुपयोगिता के हो? मेरो जीवनमा धेरै गोबरहरू आए, यो गोबरलाई कसरी खाने? त्यतिकै त खान गाह्रो हुँदैछ। यो गोबर खाने तरिका खोज्नुहोस्। किन भन्नाले जुन चिजलाई तपाईँले समस्या भन्नुहुन्छ त्यो दृष्टिकोण पनि हुनसक्छ। किन भन्नाले त्यो परिवार छ, उसलाई पाल्नको लागि मैले चाहिँ काम गर्नुपर्छ, यही होइन र बाधा। परिवार छ, मैले पालेँ भने उनीहरू मर्छन्, सायद त्यस्तो पनि भावना होला है। तर त्यसरी त दुनियाँ मर्दैनन् कोही पनि। अनि तपाईँले पाले पनि मर्छन् मर्ने मान्छे। सबैले सबैलाई पालेको हुन्छ, तर चाहिँ कहाँ आत्महत्या गर्नेले गरिरहेकै छ, स्म्याक खानेले खाइरहेकै छ। कि बाबुआमाले शानदारसँग राखेको छ भनेर छोराछोरीले राम्रै गर्ने हो र त्यो? श्रीमानले राम्रै गरेको छ भनेर श्रीमती बस्ने हो र त्यो? गर्नेले त जस्तो अवस्थामा पनि गर्छन्, नगर्नेले कस्तो अवस्थामा पनि गर्दैन। त्यसकारण पहिलो तपाईको एउटा गलत फहमी के छ त भन्नाले परिवार पाल्नै पर्छ। झुट हो। कसले भनेको तपाईले परिवार पाल्नुपर्छ? परमात्माले कानमा खुसुको भनेको परिवार पाल्नुपर्छ। एउटै कुरा छ, तपाईले पालेर परिवार बन्ने होइन। यो कुरा बुझ्नुहोस्। तपाई बनिएपछि मात्रै परिवार बन्छ, नत्र त हेर्नुहोस् त धनी मानिका छोराछोरीहरू बिग्रिन्छन् किन? करोडौँपति हुन्छ, लोग्ने श्रीमती पहिले जान्छन्, कति केसमा किन? याद राख्नुहोस् यो कुरा। त्यसकारण तपाईले सबै कुरा दिँदैमा परिवार खुसी हुने होइन। परिवार कुन दिनमा खुसी हुन्छ तपाईबाट भने जब तपाई बन्नुहुन्छ, तपाई स्वस्थ बन्नुहुन्छ, समझदार बन्नुहुन्छ, प्रफुल्ल बन्नुहुन्छ, अर्थपूर्ण बन्नुहुन्छ। अनि त्यही बेलामा मात्रै परिवार पनि खुसी हुन्छ। तपाई खुसी नभइकन परिवारलाई खुसाउन सक्दैन। अब छोराछोरीलाई चाहिँ खुसी पार्नु पर्यो हैन? तपाई दुखी भएर टेन्सनमा बसेर छोराछोरी सुखी हुन्छन्, पैसा दिएर सुखी हुने हो र के क्या हो? तपाईले आफूलाई नबदलेसम्म अरु कोही पनि बदलिँदैनन् दुनिया। त्यसैले तपाईलाई यो समस्या आएको सन्देश हुन्छ, या बनाऊ आफूलाई। के जिन्दगी बनाउन खोज्दै छु? आफूलाई नबनाइकन जिन्दगी बन्छ?
गाडी बनाउन खोजिरहनु भएको छ तपाईँ। यहाँ ड्राइभर फिट छ रक्सी खाएर। अब ड्राइभर ठिक छैन भने उसले गाडीलाई ठिक पार्दैन। नपत्या एउटा जोक सुन्नुहोस्, पुरानै जोक, मैले रिमाइन्ड मात्रै गर्नु भएको। एउटा मान्छे गाडी चलाउँदै आउँदै थियो, हामी यहाँ गाडी चलाउँदै वीरगन्ज भन्सारमा टक्क नाकामा रोक्यो। रक्सी त पठाउँदैन हजुर हामी भन्छ, एक बोतल ल्याएको थियो होइन, म त जसरी पनि लान्छु भन्छ ड्राइभरले, होइन हामी पठाउँदैन। भन्सारमा को अड्डाको हाकिमले भन्छ पठाउँदैन, ऊ भन्छ जसरी भए पनि लानु, ल कसरी लानुहुन्छ हेरौँ, ल कसरी रोक्नुहुन्छ हेरौँ भन्छ। टग अफ वार टक्कर, त्यत्तिकैमा रक्सीको बोतल खोलेछ, 1 माना जति थियो, 3 चौठाइ जति दन्काएको छ। हाकिम गयो अगाडि, अब 1 चौठाइ खान सकेन, गाह्रो भयो, पोल्यो। यसलाई पनि लान्छु, कसरी लानु त भन्नाले इन्जिन खोलेछ कि गाडीको, इन्जिन च्याट्टा खोलेर चाहिँ इन्जिनमा छर्किदिएछ, ल जा ट्याक। अब कसरी रोक्ने, ल रोक्न सक्नुहुन्छ, सब खाइसक्यो के गर्नु ए गर्छ। त्यत्तिकैमा ऊ गाडीमा बसेर आँखेर आउँछ, आखिर चाहिँ मैले ल्याएँ रक्सी। अब रक्सी साह्रै कडा थियो, बाई रोडको त्यो 7 घुम्ती पार गर्नु पर्थ्यो त्यो बेला। बाटो उनले त 2-2वटा बाटो देख्न थाले बिचमा, ठोकिन गयो, गाडी त कुचियो। त्यत्तिकैमा ऊ फिट भइसकेको थियो है, बिस्तारै गाडीबाट बाहिर निस्कन्छ, रिसाउँदो गाडीलाई 3 लाख भन्छ, झ्याम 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 3 लाख। अनि भन्छ म चाहिँ 3 चौठाइ खाएको केही भएको छैन, त 1 चौठाइमा यस्तो यस्तो घुम्ने। गाडीलाई लागेको। अत बुझ्नुहोस् मित्र, हामीले जिन्दगीभर गाडी बनाउन खोज्छौँ, बनाउने गाडी त हो, तर पहिला ड्राइभर बन्नुपर्छ। ड्राइभर ठिक भएन भने गाडी जस्तोसुकै राम्रो भए पनि एक्सिडेन्ट हुन्छ। त्यसकारण तपाईँले परिवार बनाउन खोज्नु भयो होला, घरबार सिँगार्न खोज्नु भयो होला, होइन संसार चाहिँ कब्जा गर्नु खोज्नु भयो होला, त्यो त बन्छ। तर त्यो बनेर पनि त्यो त गाडी मात्रै हो। तपाईँलाई ड्राइभिङ आउँदैन भनेको मतलब द आर्ट अफ लिभिङ, द आर्ट साइन्स अफ लिभिङ आउँदैन भने त्यो जस्तोसुकै राम्रो गाडी बनाए पनि एक्सिडेन्ट त हुन्छ मित्र, हुन्छ हुन्छ, यसमा सबै छ। त्यसकारण मूल कुरो भनेको के त, कुरोको चुरो के त भन्नाले संसार बनाउनु पहिला आफूलाई बनाउने सन्देश हो। मैले जे काम गरेँ बिग्रिरहेको छ, सबै पनि बिग्रिन्छ। कसको जोइबे झगडा हुँदैन भन्नुहोस् त, कसका छोराछोरीले आमा बाउको कुरा खान्छन् भन्नुहोस् त। संसारमा त समस्या छ। हमने जग की अजब तस्वीर देखी, एक हंसता है 10 रोते। संसारको त हालतै यही छ, जहाँ पनि जहिले पनि। त्यसकारण तपाईँले जतिसुकै बनाए पनि बन्दैनन् कोही यहाँ, किनभने तपाईँ नै बिग्रिएको छ। ड्राइभर खत्तम छ यार, गाडी बनाउनु खोजिरहेछ। तपाईँले अहिलेसम्म संसार भनेर जसलाई भन्नुभयो त्यो गाडी हो, गाडी, घरबार परिवार संसार यो गाडी हो। यो बनाएर केही पनि हुँदैन, यो बनाउनु पर्दैन भन्ने अर्थ होइन। फेरि बनाउनु पर्छ, तर प्राथमिकता आफूलाई बनाउनुपर्छ। त्यसैले तपाईँ आफूलाई बनाउने सन्देश हो यो यार। तपाईँले चाहिँ कम्पनीदेखि लिएर सानो चाहिँ काम, कम्पनीदेखि लिएर सानो चिया पसलमा पनि आइपुग्ने, असफल हुनेको तपाईँले। एकजना आँखा नदेख्ने मान्छेले पूर्वमा हेरे पनि अँध्यारै हुन्छ, पश्चिममा हेरेर पनि अँध्यारै हुन्छ, होइन। मैले चाहिँ पूर्वदेखि लिएर पश्चिमसम्म हेरेँ, केही पनि रहेनछ दुनियाँमा भन्ने, मैले देखिनु भन्ने आँट छैन, होइन। संसारमा रङ्गै रङ्ग छ। द वर्ल्ड इज रियली ब्युटिफुल द वे इट इज। तर तपाईँ देख्नुहुन्न त्यसलाई। किन देख्नुहुन्न त भन्नाले तपाईँको त्यो देख्ने क्षमता छैन। ठिक त्यस्तै तपाईँ असफल किन हुनुभयो भन्नाले सफलताको विज्ञान थाहा छैन त। बस अब त जहाँ गए पनि असफल हुन्छ। असफल हुने मान्छे जहाँ पनि असफल हुन्छ, सफल हुने मान्छे जहाँ पनि सफल हुन्छ। किन भन्नाले कला त यो। त्यसैले भगवान् श्रीकृष्णले के भन्नुभयो योगको बारेमा, योगः कर्मसु कौशलम। योग भनेको कर्ममा कुशलता ल्याउनु हो। तपाईँको कर्ममा कुशलता आइरहेको छैन। अब तपाईँले जहाँ छोए पनि बर्बाद हुन्छ। त्यसकारण आफूलाई बनाउनु। समथिङ इज रङ विथ यर ब्रेन, विथ यर माइन्ड। यो हो सन्देश। यसलाई बुझ्नु। तपाईँ गडबडमा हुनुहुन्छ,
अब तपाईँ संसार मिलेन भनेर चिच्याउँदै हुनुहुन्छ, गाडी मिलेन मेरो जाँदै पनि खस्नु खोज्छ रे, खसाउने आफूले, ब्रेक लगाउन आउँदैन आफूलाई, खस्नु खोज्छ भन्छ बा। भिरालोमा पनि खस्दैन गाडी, ब्रेक लगाउन आउँछ भने। ब्रेक होइन, ब्रेक लगाउने कहाँ थाहा छैन, थिचिरहेको छ नचाहिने ठाउँमा, थिच्नु पर्ने हो कहाँ त्यो थाहा नै छैन, अनि खस्दैन गाडी। त्यसकारण तपाईँले जीवनलाई सम्हाल्ने त्यो जीवन विज्ञान थाहा पाउनु भएन, त्यसलाई पत्ता लगाउनु। सन्देश यही हो। गुरुजीमा ढोक प्रश्न, गुरु म निर्विकल्प रूपमा लक्ष्मी मिट्टल जस्तै उद्योगपति बन्न चाहन्छु। मेरो यो लक्ष्य प्राप्त गर्न मसँग दृढ इच्छा शक्ति र धैर्य छ। तसर्थ मेरो यो लक्ष्य पूरा गर्नमा 5 वर्ष शिविरको कस्तो भूमिका होला? जीवन महर्ता सुनाकोटी ललितपुर। जय माता। वाह, गजब छ मित्र। 5 वर्ष यहाँ बसेर लक्ष्मी मित्तल बन्ने तपाईँ, गजब छैन कुरा? के लक्ष्मी मित्तल भनेको अहिले सायद इङ्ल्यान्डको सबभन्दा धनी मान्छे, संसारको त होइन, इङ्ल्यान्डको टप 10 मा पर्छन्। अनि उनी जस्तो बन्ने चाहिँ इच्छा यहाँ 5 वर्ष बसेर के भूमिका होला? यहीँ बसेर हुँदैन, यहाँ बसेर लक्ष्मी मित्तल जस्तो हुने भिजन क्रिएट गर्न सकिन्छ, शक्ति क्रिएट गर्न सकिन्छ, पावर। तर त्यसको लागि फिल्डमा जानुपर्छ। त्यो फिल्ड नि यो होइन फेरि। त्यसकारण यहाँ 5 वर्ष बस्ने र त्यसपछि अनि चाहिँ जम्प गर्नुपर्छ प्र्याक्टिकल फिल्डमा, पैसो कमाउने बनाउने प्र्याक्टिकल फिल्ड। त्यसरी चाहिँ सकिन्छ। तर यहीँ बसेर 5 वर्ष यहीँ बस्छु अनि 6औँ वर्षमा म लक्ष्मी मित्तल हुन्छु, त्यो चाहिँ हुन सक्दैन। त्यसको लागि 5 वर्ष भूमिका बन्छ, हतियार बाउनुहुन्छ, अनि 5 वर्षपछि अब कति वर्ष लाग्छ त्यो तपाईँको युद्ध कौशलतामा आधारित हुन्छ। तर भूमिका जरुर बन्छ। यति कुरा याद राख्नुहोस्, तपाईँ जहाँ पुग्ने हो, जुन अवस्थामा पुग्ने हो, त्यो जम्मैको लागि चाहिने आखिर ब्रेन हो, होइन त? करोडपति बन्नलाई पनि ब्रेनै चाहिन्छ। अब स्वास्नीको पति बन्नलाई पनि ब्रेन चाहिन्छ, नत्र स्वास्नीले अरूलाई पति ठान्न थाल्छ। ब्रेन नभएको पतिसँग को बस्छ? गतिपति नै हुँदैन फेरि है। त्यस्तालाई त पशुपतिले रक्षा गरौँ। त्यसकारण ब्रेन त पत्नीसँग बस्नलाई पनि चाहिन्छ, करोडपति हुनलाई पनि चाहिन्छ, राष्ट्रपति हुनलाई पनि